नमस्कार, प्राइम संवादमा यहाँलाई हार्दिक स्वागत छ। आजको प्राइम संवादमा हामी जुन अब दुईवटा निर्वाचन आउँदैछ, यो निर्वाचनमा एकातिर वाम गठबन्धनको कुरा उठिराखेको छ, अर्कोतिर अहिलेको जुन सत्ता गठबन्धन छ, यो गठबन्धन निर्वाचनमा सँगसँगै जाने भन्ने पनि एउटा धारणा आइरहेको अवस्था रहेको छ। अब यो अवस्थामा नेकपा एमाले भने सिंगल रूपमा चाहिँ जाने अवस्था रहेको छ। अब नेकपा एमाले चाहिँ कसरी जान्छ यो चुनावमा, र केही विधेयकहरू, नागरिकता विधेयकहरूमा पनि उसले आफ्नो केही विरोधका स्वरहरू निकालेको छ, तर जसरी विरोध गर्नुपर्ने त्यसरी चाहिँ नगरेको हो कि जस्तो पनि देखिएको छ। र यिनै सन्दर्भमा आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा एमालेका नेता लालबाबु पण्डितज्यू, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। एमाले बिस्तारै मत्थर भएको हो। स्थानीय तहको चुनाव पछिको अवस्था हेर्दाखेरि उसको भोइस जति बुलन्द तरिकाले उसले प्रस्तुत गर्थ्यो, त्योभन्दा अघि जसरी संसदमा चाहिँ उसले आवाजहरू प्रस्तुत गर्थ्यो, जसरी अवरोध गर्यो, अब त्यसपछि हामीलाई जनताले दोस्रो दलमा पठाइदिए भनेर अलि सानो भएको स्वर। नेकपा एमाले आफूलाई कमजोर ठानेकै छैन। जतिसुकै घेराबन्दी गरे पनि एक्लै सिद्ध्याइहाल्छु गठबन्धन गरेर जतिसुकै लागे पनि एमालेलाई सिद्ध्याउन सक्यो र फेरि दोस्रो दलमा त झार्दियो स्थानीय तहको चुनावमा। अब हामीले एक्लै लडेको हो चुनाव र अरू 5 पार्टी लडेको हो र एक्लै सामना गर्न सक्ने कुनै पनि नेपालको राजनीतिक दलसँग चाहिँ हैसियत छैन। त्यो हैसियत नभएकोले गर्दाखेरि गुजुल्टो पर्छन् के। तर उहाँहरूले त नियतै त्यही राखेको थियो नि त, एमालेलाई परास्त गर्ने नीति नै बनाएका थिए नि त। परास्त गर्ने होइन, समाप्त गर्ने नीति बनाएको थियो है, र एमाले समाप्त भएन। केही सिट सङ्ख्या घट्यो, एमालेको जनमत घट्या छैन। र फेरि पनि भन्छौँ, अहिले पनि निर्वाचन किन घोषणा नगरे होला भन्दाखेरि अहिले पनि एक त गठबन्धन भित्रको गाठागुठी मिलेको छैन। अब अर्को कुरा भन्ने हो भने नेकपा एमालेको जुन स्थानीय निर्वाचनमै शक्ति देखियो, त्यो शक्ति देखिसकेपछि अब एमालेलाई हिजो जसरी बुझिन्थ्यो त्यसरी बुझ्नु हुँदैन भन्ने चाहिँ उनीहरू बिचमै चाहिँ छलफल जारी छ। र अर्कोतर्फ भन्ने हो भने गठबन्धनकै दलहरू फेरि अर्को गठबन्धन तयार गर्न पनि लागिरहेको एउटा स्थिति भएकोले गर्दाखेरि नेकपा एमाले त चाहन्छ छिटो चुनाव होस् र छिटो चाहिँ चुनाव भएर परिणाम ल्याएर हामी सिंहदरबारमा पुग्छौँ र सङ्घीय सरकार, प्रादेशिक सरकार बनाएर। अझै त्यो विश्वास नेकपा एमालेसँग छ। त्यसै कारणले गर्दा हामी कसैको पछाडि लागेका छैनौँ। पछाडि लाग्ने पछुवाहरूले सोच्ने कुरा हो कि आफ्नो अस्तित्व छ कि छैन, कति छ, कहाँ छ, कोसँग छ भन्ने हो। नेकपा एमाले त प्रष्टसँग भन्दै आएको छ कि नेकपा एमाले एकतिर छ, अर्कोतिर काङ्ग्रेस छ। त्यसकारण काङ्ग्रेस एक्लै चुनावमा आउन सक्दैन। र सुनिहाल्नुहुन्छ होला अहिलेको प्रधानमन्त्री शेरबहादुरजी कसैसँग हिम्मत छ भनेर चाहिँ आफ्नै पार्टीका नेताहरू आफ्नै बैठकमा राख्नुहुन्छ। त्यसैले गर्दाखेरि नेकपा एमाले कमजोर भएको छैन र कमजोर देख्नेहरू। तर त्यसो भएदेखि चुनाव अघि नेकपा एमाले जे बोलिरहेको थियो त्यो आकलन चाहिँ थियो, बोल्नै पर्ने बाध्यता, हामी पहिलो दल बन्छौँ भन्ने खालका आशय चाहिँ पहिलादेखि नै यहाँलाई 5वटा दल मिलेका छन्, हामीलाई पछाड्छन्, सेकेन्ड दलमा लैजान्छन् भन्ने चाहिँ रहेछ यहाँहरूको आत्मामा। हामीले चाहिँ चुनावको बेलामा जाँदाखेरि अहिले देख्नुहुन्छ नि, एउटा पनि सदस्य नभएको दलले के भन्छ घोषणापत्रमा, हामी सरकार बनाउँछौँ, यस्तो परिवर्तन गर्छौँ, जसको एउटा सिट छैन। त्यसले त भन्छ नेकपा एमाले चुनावमा जाँदा देश र जनतासँग गर्ने प्रतिबद्धता लुडे कमजोर आँक्नु भएन र कमजोर आफूलाई सम्झेर अनि जान्छ र जाँदैन। त्यस कारणले गर्दा नेकपा एमाले जसरी गयो र परिणाम ल्याएको छ, ठिक छ। कतिपय हाम्रो आन्तरिक कारण पनि होला, कतिपय बाह्य कारण पनि छ, र कतिपय चाहिँ सत्ता गठबन्धनको कारण पनि छ, कतिपय सरकारको कारण पनि छ।
तर अहिले पनि नेकपा एमालेसँग सामना गर्ने कुनै पनि पार्टी ठिक छ लालबाबुज्यू, मैले मात्र आवाज यसरी पनि भन्न खोजेँ कि यहाँहरूले गत भदौ 23 गतेदेखि निरन्तर रूपमा संसद अवरोध गर्दै आउनुभयो होइन। जब स्थानीय तहको निर्वाचन भयो त्यसपछि यहाँले संसद सुचारू गर्न छाडिदिनु भयो र जुन यहाँले 2वटा मुद्दा राख्नु भएको थियो, कि सभामुखको राजीनामा कि चाहिँ 14 सांसदलाई कारबाही, त्यो मुद्दाको सम्बोधन नहुँदै यहाँले संसद सुचारू गरिदिनु भयो। त्यसपछि चाहिँ हामी सेकेन्ड दलमा आइसकेपछि होइन, अब हामीले चाहिँ जनताको भावनालाई पनि विचार गर्नुपर्छ भन्ने लाग्यो हो कि भन्ने मात्रै मेरो विचार। हामीले हाम्रो मुद्दा चाहिँ छोडेका छैनौँ, तर मुद्दालाई उठाउने प्रक्रियामा केही परिवर्तन गरेका हौँ र संसदप्रतिको बढी अविश्वास पैदा नहोस् जनतामा, र यो संसदले केही पनि दिन सकेन, संसदीय व्यवस्था नै नेपालको निम्ति अभाव सिद्ध हुने हो कि भन्ने हिसाबमा कतिपयले बुझ्न थालेको हुनाले गर्दाखेरि हामीले संसदलाई र बेला अनुसार कहिले संसदमा लडाइँ केन्द्रित हुन्छ, कहिले चाहिँ सडकमा लडाइँ केन्द्रित हुन्छ। अहिले हामीले संसदमा नै हाम्रो लडाइँ केन्द्रित गरेका छौँ। भनेपछि यहाँहरू संसदमा आफ्ना स्वरहरू राखिराख्नुहुन्छ? दैनिकी राखेका छौँ, हरेक विषयमा राखेका छौँ, हरेक निर्णयहरूमा नेकपा एमालेको आफ्नो विचारहरू लगातार। सरकारले नागरिकता विधेयक ल्यायो। नागरिकता विधेयक अब राष्ट्रिय सभामा आज पेश हुँदैछ। त्यहाँ अब यहाँहरूले केही मुद्दाहरूमा विरोध जनाउनु भएको छ, तर त्यो विरोध जसरी जनाउनु पर्ने हो विरोधका लागि मात्र विरोध जनाएको हो कि जस्तो देखियो नि त। नागरिकता विधेयक चाहिँ 74 को निर्वाचन पश्चात सङ्घीय सरकार बनिसकेपछि हामीले नागरिकता समस्यालाई समाधान गर्नको निम्ति नै एक किसिमले भन्ने हो भने प्राथमिकताका साथ विधेयक लिएर आएको हौँ। लामो समय झन्डै 4 वर्ष चाहिँ यो अल्झेर रहेको स्थिति हो र म आफै पनि राज्य व्यवस्था तथा सुशासन समितिमा लामो छलफल गरेर अनि चाहिँ यसलाई अगाडि बढायौँ। तर गठबन्धनको तर्फबाट राज्य व्यवस्था समितिले पठाएपछि पनि संसदमा प्रस्तुत नगरेर राख्यो र गठबन्धन सरकार बनिसकेपछि सबभन्दा पहिला सङ्घीय निजामती सेवा ऐनलाई बनाउनको निम्ति जुन विधेयक हो त्यो विधेयक आउनासाथ फिर्ता लियो। त्यसपछि नागरिकता विधेयक फिर्ता लियो र फिर्ता लिइसकेपछि हामीले म आफै पनि हरेक समयमा नागरिकता विधेयकलाई जुन फिर्ता लिने काम भयो त्यो गलत भयो र अब नागरिकता विधेयक फास्ट ट्र्याकबाट पारित गर्नुपर्छ र नागरिकताको कारणले गर्दाखेरि पहिचानको खोजी गरिरहेका युवाहरू, पढ्न नपाएका युवाहरू, सेवामा जान नपाएका युवाहरू जुन सडकसम्म पनि आन्दोलनमा आए, त्यसकारण प्राथमिकताको साथ यसलाई अगाडि बढाउनुपर्छ भन्यौँ। विधेयक आएकोमा खुसी नै छौँ, तर के हो भने जसरी व्यापक रूपमा छलफलको अवसर थियो, एक त फास्ट्यागबाट गयो, त्यसमा मेरो धेरै भन्नु केही पनि छैन। तर के हो भने राज्य व्यवस्था तथा सुशासन समितिले जुन एउटा सहमतिको साथ चाहिँ ल्याएको थियो 7 वर्षे प्रावधान वैवाहिक अङ्गीकृत नागरिकताको सवालमा, त्यसलाई छलफलमा ल्याइएन। तर त्यो बोलेको छैन यो विधेयकले, हैन? यो विधेयकले बोलेको छैन। नबोल्नुको अर्थ बोल्नु पर्ने कुरालाई नबोलेको कारणले गर्दाखेरि, त्यसै कारणले गर्दा प्रश्न त्यहाँनिर उठेको हो। यहाँको बुझाइ 7 वर्ष कुर्दैनन् अब त्यो नबोल्नुका कारणले भन्ने आशय हो। संशोधन विधेयक भएकोले गर्दाखेरि नयाँ संशोधन नल्याउनु भनेको पुरानोलाई यथावत राख्नु हो। त्यस कारणले गर्दाखेरि त्यसमा पनि संशोधनको आवश्यकता नेकपा एमाले महसुस गरेको र नेकपा एमाले मात्रै होइन, अहिले सत्ता गठबन्धनमा रहेका हिजो चर्को
नेकपा माओवादी जसले यो त 15 वर्ष राख्नुपर्छ भन्ने माओवादी सोध्नु होला नि, कमरेड प्रचण्डलाई सोधे पनि हुन्छ। तर उहाँहरूले अहिले सत्ता प्राप्तिको निम्ति मात्रै चाहिँ आफ्नो सम्पूर्ण अडान छोडेर अहिले लुरु लुरु आयो, खुरु खुरु पायो। के नियम छ यो सत्ता गठबन्धनसँग? त्यसो भए नेकपा एमालेको त्यो बुझाइ हो यो 7 वर्षे प्रावधानमा केही नबोल्नु भनेको नागरिकता दिनु हो भन्ने यहाँको बुझाइसँगै केही नियत राखेको छ यो सत्ता गठबन्धनले? अब के नियत राखेको छ थाहा छैन। रातारात कहाँ कहाँ पुग्नुहुन्छ, कहाँ कहाँ अडान, कुन कुन अडान छोड्नुहुन्छ थाहा छैन। म त सम्झिन्छु कि नेकपा माओवादीले कुन बेला के अडान राखेका थियो अहिले सम्झिने मात्रै हो भने सबै अडानलाई चाहिँ उहाँहरूलाई सम्झाउने हो भने उहाँहरू त ती अडानभित्र हराएको र खोज्न पनि नसक्ने अवस्थामा पुग्नु भएको छ भन्ने लाग्छ। अब कसको दबाबले कसको प्रभावले हो त्यो उहाँहरूले बुझ्ने कुरा हो। अब के गर्छ त नेकपा एमाले त्यसो भए यो विधेयकको यो सन्दर्भमा? नेकपा एमाले विधेयक रोक्ने पक्षमा थिएन, प्रष्ट कुरा, र आफ्नो असहमति जे हो त्यो असहमति राखेको छ र राख्दै जान्छ। समय आएपछि त्यसलाई पुनः चाहिँ ढोका खोलेर संशोधन गर्नुपर्छ भन्ने यहाँको मान्यता रहेको छ। अब चुनाव केन्द्रित हौँ है, 2वटा चुनाव आउँदैछ। यहाँहरूलाई त एकातिर सत्ता गठबन्धन, अघि पनि यहाँले चर्चा गर्नुभयो सत्ता गठबन्धन चुनावमा जाने भन्ने त छँदैछ। फेरि अर्को वाम गठबन्धन जो वामदेव सहितको नेकपा माओवादी केन्द्र, त्यसै गरी नेकपा एकीकृत समाजवादी, त्यसमा अन्य दलहरू पनि त्यहाँ आउने र फेरि पनि अर्को एउटा वाम एकता हुने भन्ने खालका आशयहरू आइराखेका छन्। यो नेकपा एमालेलाई बारम्बार थ्रेट गरिराख्छन् नि है वामहरूले अहिले? नेकपा एमालेलाई थ्रेट गरे होइन, किनभने उहाँहरू अहिले नेकपा एमालेको छेउमै हुनुहुन्न। उहाँहरूले बार्गेनिङ गरिराख्नु भएको छ काङ्ग्रेससँग हो। उहाँहरूले मानेको अहिलेको चाहिँ आफ्नो नेता शेरबहादुर देउबाजीलाई हो। अहिले चाहिँ सत्ता गठबन्धनमा हो। सत्ता गठबन्धनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको हो। त्यसकारण यो रणाको सत्ता गठबन्धनभित्रको हो र यो रणाको नेकपा एमालेसँग जोडिँदैन र यो चाहिँ नेपाली काङ्ग्रेससँग जोडिने भएकोले गर्दा उहाँहरू बिचमा पहिला छिनोफानो गर्नुहोस्, त्यसपछि नेकपा एमाले यहाँको बुझाइ थियो नेपाली काङ्ग्रेससँगको बार्गेनिङ हो भन्ने बुझाइ, यो अर्को एकता गर्नको लाग्नुको मुख्य उद्देश्य होइन? नेपाली काङ्ग्रेससँगको बार्गेनिङ हो, बार्गेनिङ हो। तुरुक्क कति च्वाइदिन्छन् त्यसका अलिकति बढी च्वाइदेऊ भनेको न हो। त्यसकारणले त्यो आफूमा हिम्मत छैन र कसैको पछाडि लाग्नु नै छ भनिसकेपछि काङ्ग्रेसको पछाडि उहाँहरू लागिराख्नु भएको छ। विचारलाई अचार बनाएर, हरेक कुरालाई त्यागेर, आफ्नो सम्पूर्ण कुराहरूलाई आत्मसमर्पण गरेर जानुभएकोले गर्दा बाध्य रे नि त। प्रतिगामीतिर लागे, केपी शर्मा ओली पार्टी पनि फोर्नु पर्यो, यो अभिगत आइलाग्यो, हामीले सैद्धान्तिक रूपमा भन्दा पनि संविधानलाई बचाउनको लागि यो गरे हो भनेर माधव कुमारजी प्रचण्डजीले बोल्नु भएको सुन्नु भएको छ। उहाँको ढ्वाङ त सबै चाहिँ पर्दाफास भइसक्यो नि, भएन र? सबै पर्दाफास भइसक्यो। अरूले भन्दैनन्, अहिले उहाँसँगै रहेका नेताहरूले भनिरहेछन् कि हिजो विभाजनको जुन गर्यौँ पुष्टि हुन सकेन, उक्साहटमा गरियो र अहिले फुर्सदमा पस्ताउने स्थिति आएको छ। अहिले सुन्नु भएको छ नि, समाजवादीलाई नेपाली काङ्ग्रेसले अस्ति उहाँहरूकै बैठकमा छुट्याइदिएको सिट कति हो? एउटा।
आगामी निर्वाचनको संसदीय निर्वाचनमा एउटा सिट छुट्याइदिएको। माओवादीलाई कति सिट छुट्याइदिएको? 10 सिट छुट्याइदिएको। ल तपाईँहरू बढी भरपर्दो हुनुभएकोले गर्दा 10 सिट छुट्याइदिएको। अरूलाई कति सिट छुट्याइदियो? 3 लिने कि 4 लिने कि 5 लिने छुट्याइदिने। बहुमत सरकार बन्ने गरिकन एक्लै नेपाली काङ्ग्रेसले आफ्नो भागमा राखेर अरू अलिअलि तुरुक्क चुहाइदिएर पछि पछि लाग, कल्याण छैन भनिसकेपछि अनि अलि यो गठबन्धनको पछि पछि लाग्ने माओवादी यस लगायतकाहरूलाई अलि ढ्याङ्ग्रो ठोकिएको हुनाले गर्दाखेरि अनि गठबन्धनभित्रको अर्को गठबन्धन पनि तयार गरेर अनि काङ्ग्रेससँग जुझ्न सकिन्छ कि भनेर चाहिँ आँट गरिरहेको हो। जुझ्नुहुन्छ कि जुझ्नुहुन्न थाहा छैन, कि त्यही तुरुक्क चुहाइदिएको जति भाग लिएर ल जय प्रभु भन्दै कुद्नुहुन्छ। त्यो भविष्य तर यहाँले ठ्याक्कै भने जस्तो पनि अलि होइन होला। राजनीतिक हैसियत त राखेकै छन् एकीकृत समाजवादी र माओवादी केन्द्रले पनि। केही राखेन भने त होइन नि, तर जसलाई प्रभु मान्नु हो प्रभुले हैसियत स्वीकार गर्दिएन हो। र नेपाली काङ्ग्रेस प्रष्ट रूपमा च्याखे थापेर भविष्य पनि च्याखेकै भरमा चल्ने गरिकन सिट सङ्ख्या यी नेपाली काङ्ग्रेसका पिछलगुहरूलाई दिनेवाला छैन। अब त्यसमा नेपाली काङ्ग्रेसकै हातमा सत्ता जाने भयो नि अर्को 5 वर्ष पनि होइन। नेकपा एमालेको नेपाली काङ्ग्रेसको हातमा त जाँदैन। कसरी जाँदैन? ऊ कि जनताको अभिमतले जाँदैन। सामने नेकपा एमाले छ र तपाईँहरू देख्नुभयो नि त, दुईजना सँगसँगै छिमेकीसँग आशीर्वाद लिन गएको होइन। म प्रधानमन्त्री कि म प्रधानमन्त्री भने आशीर्वाद लिन गएको त थाहा छ नि। आशीर्वाद लिन जानुभएको थियो त्यहाँ यहाँको। अनि भेट्न नपाएपछि गुनासो गरेर फर्किँदाखेरि के हो देखिएको? के हो इस्युहरूमा परिवर्तन भएको देखिएको? त कहिलेकाहीँ के हुन्छ भने चिया खान बोलायो भने पनि कुद्दै जाने, लुरु जाने, खुरुखुरु फर्किने स्थिति हुन्छ। त्यही त नेपाली काङ्ग्रेससँग अन्य 4 दल छन् उसलाई समर्थन गर्ने र त्यही 4 दलको हैसियतमा उसले स्थानीय तहको चुनावमा पहिलो दलको रूपमा आफूलाई स्थापित पनि गरिसकेको छ भने अब पनि तिनै गठबन्धन गरेर जाँदाखेरि त बार्गेनिङ यहाँले भनिहाल्नुभयो एकीकृतसँग हैसियत छैन, माओवादी केन्द्रसँग हैसियत छैन भने उनीहरूको समर्थनमा अब आउने चाहिँ नि सत्ता समीकरणमा त नेतृत्व त उसैले गर्ने देखियो नि त। एमालेलाई त परास्त गर्छन् भन्ने त देखियो, दोस्रो दलमा त झार्यो स्थानीय तहमा पनि। अहिले उहाँहरूसँग हिम्मत छैन एउटा कुरा, तर उहाँहरू बिचमा व्यापक असन्तुष्टि छ। किनभने माओवादीभित्र भन्नुहुन्छ भने अहिले नागरिकता विधेयकलाई लिएर पनि छ र स्थानीय चुनावलाई लिएर पनि छ। किनभने हाम्रो ढाडमा टेकेर काङ्ग्रेस उक्ल्यो भन्न त जहिलेदेखि राजनीतिमा प्रचण्डजी हुनुहुन्छ तहिलेदेखि अर्काको ढाडमा टेकेर आफू उक्लिने भन्नुहुन्छ। तर यसपटकको स्थानीय चुनावमा गठबन्धनको नाममा उहाँहरूको ढाडमा टेकेर काङ्ग्रेस उक्लेको हो। अब ढाडमा टेक्न दिने कि नदिने, छोड्न पनि हिम्मत छैन, पक्रिन पनि हिम्मत हो। त्यसको असर त नेकपा एमालेलाई पर्छ नि त। त्यसको असर नेकपा एमालेलाई पर्छ। त्यसै कारणले उहाँहरूले नयाँ फेरि केही गठबन्धनभित्र गठबन्धनको संस्कृति ल्याउनु भयो। त्यस अन्तर्गत गठबन्धनभित्र वाम गठबन्धन, काङ्ग्रेससँगको गठबन्धनभित्र वाम गठबन्धन लिएर आउनुभयो। यस्तो त कहीँ पनि हुँदैन, कहीँ पनि हुँदैन। र हामी नेकपा एमाले के भन्छौँ? प्रष्टसँग भन्छौँ,
पद मात्रै प्राप्ति हो भने विचार फालेको हो, विचार सहित पद हो भन्ने हो भने बेला बेलामा कहिलेकाहीँ हुन्छ, तालमेल चाहिँ हुन्छ, तर विचार पनि त्याग्ने, संगठन पनि एक किसिमले भन्ने हो भने समर्पण गर्ने अनि आफ्नो संगठनलाई माथि टेकेर अरूलाई प्रभु बनाउने काम नेकपा एमाले गर्दैन। त्यो वाम गठबन्धनभित्र नेकपा एमाले अटाउँदैन त? त्यसो भए यदि सहमतिमा आउन चाहे र सक्यो र कुरा मिल्यो र वार्ता मिल्यो भने नेकपा एमाले प्रष्ट भन्दै आएको छ कि अब मुलुक दुई ध्रुवीय रूपमा जान्छ। दुई ध्रुवीय रूपमा एउटाको नेतृत्व नेकपा एमाले गर्छ र अर्कोको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ। नेकपा एमालेसँग तालमेल गर्न आउनुभयो भने तालमेलको निम्ति खुला छ, तर काङ्ग्रेससँग पनि तालमेल, गठबन्धन अनि एमालेसँग पनि तालमेल यो सम्भव छैन। अहिलेको यो सत्ता गठबन्धनको तालमेललाई छोडेर यदि नेकपा एमालेसँग फेरि गठबन्धन गर्ने भन्यो भने चाहिँ खुल्ला छ ढोका त्यसो भए सबैलाई, सबै वामहरूलाई? अहिले गठबन्धनको पक्षमा भन्दा पनि नेकपा एमाले आवश्यकता अनुरूप तालमेल गरेर जान्छ र वाम गठबन्धन बन्न पनि सक्छ, तर अहिले वाम गठबन्धन नेकपा एमाले सहित बनिहाल्छ भने त्यो लाग्दैन यहाँलाई? लाग्दैन। माधव कुमार नेपालको पार्टी एकीकृत समाजवादीसँग फेरि पनि पार्टी एकीकरण हुने सम्भावना कतिको देख्नुहुन्छ यहाँ? अब हामी पार्टी एकीकरणका विरोधी होइनौँ, तर जुन परिस्थितिबाट माधव कुमार नेपाल सहितका केही आउनुभयो, कमजोरी भयो महसुस गर्नुभयो भने सम्भावना हुन सक्छ। एकतर्फी कमजोरी महसुस गर्ने कि दुवै तर्फको कमजोरी महसुस गर्नुपर्छ? होइन, कमजोरी महसुस गर्दाखेरि त सबभन्दा ठुलो अपराधजन्य काम पार्टी विभाजन गरेर अनि पार्टी विभाजित शक्तिलाई काङ्ग्रेसको पाउमा पुर्याएको कारणले गर्दा सबभन्दा ठुलो कमजोरी त त्यहाँ छ। त्यसकारण ठुलो कमजोरी जहाँबाट भएको छ त्यो कमजोरीलाई रियलाइज भइसकेपछि घरभित्र केही सानातिना कमजोरी छन् भने जोबाट भएको छ सबले रियलाइज गरेर आन्तरिक कुरा आन्तरिक रूपबाट बाह्यसँग भिड्न चाहिँ हामी तयार छौँ। केपी ओलीले पनि रियलाइज गर्नुपर्ने बेला आयो नि त, एकलौटी ढङ्गबाट अघि बढ्छन् भनेर यहाँ भित्रकै नेता, चर्चित नेता घनश्याम भुसाल र भीमरावजीहरूले बोलिराख्नुहुन्छ नि, केपी शर्मा ओलीको एकलौटी प्रवृत्ति छ, अलिकति नेतृत्वदायी भूमिकामा सबैलाई मिलाउन सक्ने क्षमता भएन भन्छन् नि। अब कुन कुन बेलामा कसको के कमजोरी हो भन्ने हो भने यो शरीर हो, शरीरभित्र फोहोर विकार फाल्ने पनि गर्छौँ, तर बिहानदेखि बेलुकीसम्म पनि फोहोरको विकारलाई चाहिँ थालीमा बोकेर यही नै हो सबै अन्तिम सत्य भन्ने हो भने टोयलेट किन बनाएको हुन्छ? फोहोर फाल्नलाई हो नि त। थुकदानी कहाँ राखेको हुन्छ? फाल्नको निम्ति न हो। तर टोयलेटै बोकेर कोही हिँड्यो भने, फुलदानी नै बोकेर कोही हिँड्यो भने अनि यही नै यथार्थ हो भन्ने हो भने यथार्थ त त्यो हुँदैन। त्यस कारणले गर्दा कमजोरी कोमा छैन? व्यक्तिमा कमजोरी हुन्छ, संस्थामा कमजोरी हुन्छ, कहिलेकाहीँ निर्णयमा कमजोरी हुन्छ, कहिलेकाहीँ निर्णयलाई कार्यान्वयन गर्ने कुरामा कमजोरी हुन्छ, कहिलेकाहीँ सानातिना कमजोरी देखिने पनि हुन्छ, नदेखिने पनि हुन्छ। जहाँ जहाँ देखिने हुन्छ
त्यसलाई सुधार्दै जानुपर्ने हुन्छ समय अनुरूप। सच्चिन तयार छन् केपी शर्मा ओली? अलि देखिँदैनन्। कमजोरी, साँच्चैको कमजोरी हुँदा त स्वीकार गरेर करेक्सन गरेर हिँड्ने हुन्छ। त्यसमा पनि दुईटा कुरा हुन्छ। एउटा डङ्का पिटेर माइकबाट मेरो यो कमजोरी हो, मैले आजदेखि सुधारेँ भन्ने एक थरी हुन्छ। एक थरी व्यवहारमा सुधार्दै गइसकेपछि, व्यवहार मिलिसकेपछि त भइगयो नि, सुध्रियो। त्यस कारणले गर्दा आफ्नो असन्तुष्टिलाई अर्कालाई सेवा पुग्ने गरिकन, विरोधीलाई सेवा पुग्ने गरिकन कहिले पनि आन्तरिक असन्तुष्टिलाई बाह्य शक्तिसँग जोडेर अनि त्यो असन्तुष्टिलाई मल्टिप्लाई गर्ने, एकदम बढाउने काम गर्नु हुँदैन। अब म अन्तिममा पनि रहेको छु। अब नेकपा एमाले चुनावमा जाँदाखेरि कोसँग गठबन्धन गर्ने मनस्थिति बनाएको छ? जस्तो स्थानीय चुनावमा यहाँहरूले कमल थापालाई पार्टीको चुनाव चिन्ह पनि दिनुभयो। अब यसै गरी कुनै दलहरूसँग जाने रणनीति केही छ आन्तरिक रूपमा? चुनावको घोषणै भएको छैन। अहिले सरकार गठबन्धन जोखाना हेर्दैछन्। तर त्यो चुनाव घोषणा भएन भनेर नेकपा एमाले पनि ठुलो आवाजले बोल्न सकेका छैन नि, किन? मैले त हिजै बोलेको हुँ संसदमा कि चुनाव किन घोषणा भएन? गठबन्धन एमालेसँग डराएर हो या आशीर्वाद लिन गएको ठाउँबाट आशीर्वाद नपाएर हो? के भएर चुनाव घोषणा भएन? नेकपा एमाले चुनावसँग सामना गर्न तयार छ भनेर हिजै बोलेको हुँ। त्यसकारण चुनाव घोषणा भइसकेपछि अनि चुनावका सम्पूर्ण शक्तिहरू एमालेसँग डराएर चुनाव घोषणा गरेन भन्ने आशय यहाँहरूको? हामी त अहिलेसम्म चुनाव घोषणा भइसक्नु पर्थ्यो र घोषणा चुनाव भइसकेपछि साराको ध्यान त्यता हुन्छ। अहिले त गठबन्धन बचाउनेमै ध्यान केन्द्रित भइरहेकोले गर्दा अरू कुरा त धेरै परको कुरा भइरहेको छ। त्यसै कारणले गर्दा गठबन्धनलाई टिकाउनकै निम्ति अहिले चुनाव घोषणा नगरेर चुनावलाई अलि पछि सार्न खोज्दैछ भने यदि सार्यो भने के गर्छ नेकपा एमाले? चुनाव पछि सार्यो भने संविधान अनुरूप आवधिक निर्वाचन हुनुपर्छ भने नेकपा एमाले चाहन्छ। त्यस कारणले आवधिक निर्वाचनलाई बहुमत उहाँहरूसँग छ। चुनाव सार्यो भने के गर्छ एमाले? यति मात्र बताइदिनुहोस्, सठिक जवाफ दिनुहोस्। एमाले समयमै संविधान अनुरूप चुनाव हुनुपर्छ भन्ने पक्षमा छ। अन्तिममा 30 सेकेन्ड थोरैमा बताइदिनुहोस्, नेकपा एमालेलाई जनताले किन भोट हाल्ने? अब उसलाई केपी शर्मा ओलीकै भाषामा भन्ने हो भने मेरो समर्थनमा यसरी चुनावमा चाहिँ हामीले झन्डै 2/3 सरकार गठन गर्न सकेका हौं भन्नेले त्यो सरकार टिकाउन नसक्नेलाई किन भोट हाल्ने? यति बताइदिनुहोस् सट्टिकमा। नेकपा एमाले गरेका कामहरू, लिएका अडानहरू, चाहे त्यो राष्ट्रियतासँग होस्, चाहे लोकतन्त्रसँग होस्, चाहे परराष्ट्र नीतिसँग होस्, चाहे विकाससँग होस्, सुशासनसँग होस्, यो सबैमा तुलनात्मक रूपमा सबभन्दा बढी भूमिका नेकपा एमाले अगुवाई गरेको कारणले नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउने अभियानमा जुन अवरोध पैदा भएको छ यो गठबन्धनको कारण, त्यो अवरोधलाई समाप्त गर्नको निम्ति नेपाली जनताले नेकपा एमालेलाई भोट दिनुपर्छ। हस् लालबाबुजी, आजको लागि समय सकियो। यहाँको विचार र समयको लागि धन्यवाद। हस्, धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शक उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता लालबाबु पण्डित। आज हामीले समसामयिक विषयवस्तु र चुनावमा नेकपा एमाले कसरी जान्छ भन्ने सन्दर्भमा कुरा गर्यौं। अन्य कुनै विषय र व्यक्तिका साथमा हामी आउँछौं। प्राइम टाइम्स एसडी हेर्दै गर्नुहोला। नमस्कार।